Hello everyone, welcome to Onboard Digital Classes. Yesterday I could not make any video because I was quite busy. In fact, only one video I made Bhasa Divas ko bare ma haina. And today also I am making this video as early as 5 o'clock in the morning. Okay, because the entire day very busy. So what I wanted to discuss is the syllabus. Okay, why? Because last class bar हामीले के सिकेको थियौं त भन्दाखेरि it's very important to do your due diligence from your end. Okay, from my end I am going to do brief and thorough study before coming in front of the camera, especially with respect to SPSC, because I assumed that it was like UPSC but it was not, right? That was an error from my side, हैन? तर अब चाहिँ हामीहरु सिलेबस डिस्कस गर्ने छौं के को त भन्दाखेरि मेन्स हामीलाई थाहा छ प्रिलिम्स एक्जाम त सक्यो, करेक्ट? अब प्रिलिम्स एक्जाम को हाम्रो बारेमा डिस्कसन गरिसकेको छौं हामीले. अब हेर्नुस् कतिवटा एक्जाम्समा कस्तो हुन्छ भन्दाखेरि जस्तै WBCS मा पनि कस्तो हुन्थ्यो यो पाली देखिको यो पाली चेन्ज भछ के. एनीवे इट्स नट इम्पोर्टेन्ट टु यु गाइस. तर कतिवटा एक्जाम्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेन्स पनि अब्जेक्टिभ हुन्छ. अलराइट, मेन्स पनि कस्तो हुन्छ रे अब्जेक्टिभ हुन्छ एक्सेप्ट फर अप्सनल्स. तर SPSC मा कस्तो छ त त्यो जान्नु पर्यो नि त बिफोर गिभिङ एनी वेग आइडिया अबाउट हैन मेन्स यस्तो हुन्छ भनेर, बेस्ड अन द एक्सपिरियन्सेस अफ अदर एक्जाम्स हैन. सो इट्स भेरी इम्पोर्टेन्ट कि मेन्स कस्तो हुन्छ. यो पाली मैले सुन्दै थिएँ कि SPSC मा के गरेको छ त भन्दाखेरि तपाईको मेन्समा अप्सनल निकाल्दिएको छ. ओके, अब सुनेको भरमा त हुँदैन. व्हाट वी आर सपोज टु डु, वी आर बेसिकली सपोज टु एन्स्योर सिलेबस कसरी अफिशियल साइटमा गएर हेरेर, राइट? सो लेट्स डु दैट. एज यु क्यान सी हियर मैले स्किम एन्ड सिलेबस यहाँ डाउनलोड गरेको छु एन्ड यो मैले SPSC को साइटबाट भेटेको हैन. Okay, I asked some of my friend who were basically giving the exams, and also कुरा के भन्दाखेरि जुन चाहिँ मैले लास्ट क्लासमा भनेको थिएँ as far as जुन चाहिँ पेपर 2 को is concerned, please avoid किन चाहिँ ब्याकग्राउन्डबाट केही नोइज आउँदैछ भने please excuse that. Okay, because there is some ritual going on. Okay, so त्यसको लागि त्यही भएर पनि अर्ली मर्निङमै बनाउनु पर्छ. एकछिन 7 बजेदेखि it's very difficult. So please excuse that. किनभने मेरोमा आउँदैछ तपाईहरुकोमा आएको छ कि छैन I am not too sure. Anyway, so and yes, I was discussing about paper 2 को जुन चाहिँ मार्क्स एड हुन्छ कि हुँदैन. Okay, some of my friends also didn't knew जसले चाहिँ एक्जाम दिनु भएको छ, and they were saying that मलाई यो याद थियो भने यो इन्फर्मेसन मलाई याद थियो भने त म अझै मजाले गर्थे पेपर 2, करेक्ट? Now why is this happening? When it comes to SPSC, why is SPSC not very transparent? For example, म किन यस्तो सोध्दैछु भन्दैछु त भन्दाखेरि because while making that video जुन चाहिँ मैले लास्ट टाइमको भिडियो बनाएको थिएँ जसमा मैले भनेको थिएँ के भन्दाखेरि कट अफ कति हुन्छ. ओके, कट अफ को लागि के गर्नुपर्छ भन्दाखेरि पहिलाको पनि हेर्नुपर्छ नि त डेटा कि जेनरलले कति पाएको थियो हैन, OBC ले कति पाएको थियो, एन्ड बेस्ड अन दैट हुन्छ. त्यो डेटा पनि मैले भेट्दिन. क्वेशन पेपर खोज्नु जान्छु त्यो पनि भेट्दिन. Okay, PYQs कस्तो हुन्छ त्यो मैले I wanted to do no because SPSC is new for me. Okay, because I am not from Sikkim, SPSC is completely new for me. So I wanted to do that, but SPSC को साइटमा पनि भेटेको छैन. So basically I asked some of my friend, उहाँले पठाइदिनु भएको थियो. I am very thankful to her. Alright, so let's begin. Scheme and syllabus. Alright, यहाँ तपाईको syllabus देख्छ preliminary examinations को त्यो complete भइसक्यो है. It's no point discussing now. Now let's do for mains, but before doing this, okay, let's know the nature of the exam. के nature of the exam को nature चाहिँ कस्तो हुन्छ त भनेर. Okay, मैले यो भन्दा अगाडि के गरेको छु भने in fact हजुरहरुको लागि मैले के भनेको छु त भन्दाखेरि some of them may not know that I have said that I am going to complete ethics paper. Okay, because हामीलाई थाहा छ SPSC मा ethics paper पनि include गरेको छ यो पाली, correct? I will complete ethics paper in this platform, that is Onboard Digital Class YouTube channel मा complete गर्छु. आज भन्दा अगाडि 4-5 वटा भिडियो अपलोड गरेको छु होला. Okay, if you have not watched, kindly go ahead and watch that video. Alright, ethics paper very important. Okay, now yesterday मेरो फर्स्ट एथिक्स जुन चाहिँ मैले भिडियो गरेको छु त्यसमा एउटा स्टुडेन्टले कमेन्ट गर्नुभएको थियो. त्यो के भन्नुभएको थियो भन्दाखेरि SPSC को सिलेबसमा इट्स मेन्सन्ड कि जुन चाहिँ एथिक्स को पेपर छ त्यो अब्जेक्टिभ टाइपमा हुन्छ भनेर. अनि त्यही भएर पनि आई हैड टु आस्क सिलेबसमा के लेखेको छ बिकज कसैको कुरा सुनेर हुँदैन त आफै चेक गर्नु पर्यो. सो एज यु क्यान सी हियर, स्किम अफ द एक्जामिनेसन, टाइप प्रिलिमिनरी हामीलाई थाहा छ
प्रिलिम्समा कस्तो हुन्छ भन्दाखेरि एमसीक्यूज हैन अनि क्वालिफाइङ र या द स्कोरिङ बोथ आर क्वालिफाइङ इन नेचर दैट मीन्स दुईटाकै के हुन्छ एड हुन्छ हैन सो 200 मार्क्स फिनिश्ड हैन सकियो यो अब हेर्नुस् मेन्स एक्जामिनेसनमा पेपर 1 पेपर 2 पेपर 3 पेपर 4 दैट मीन्स के छैन अप्सनल छैन करेक्ट अप्सनल छैन सो अप्सनल निकाल्दिएछ दैट इन्फर्मेसन seems to be valid. Now let's see English ma kasto cha subjective/MCQ दिएको छ. Now I don't understand what does this mean. Subjective पनि हुन्छ कि objective पनि हुन्छ दुईटै हुन्छ. I don't understand because information which is given is only this much. Okay. Now since I don't know how SPSC works, I am assuming subjective पनि हुन्छ अनि MCQs पनि हुन्छ some. Okay. Because syllabus ma ke mention gareko cha ta bhanदाखेरि English ko vocabulary पनि आउँछ भनेर मेन्सन गरेको छ मेबी vocab section तपाईहरुको MCQs based हुन्छ होला descriptive पनि हुन्छ करेक्ट you are supposed to write okay अन्तखेरि मैले जुन चाहिँ ethics paper फर्स्ट पेपरमा भनेको थिए syllabus र मैले डिस्कस गरिन because there were some very nice sir जसले चाहिँ गर्नु भएको थियो from different channel है त्यही भएर मैले सिलेबस डिस्कस गरेको थिइन एनीवे तपाईले त्यो एसपीएससी को एथिक्स पेपर को फर्स्ट भिडियो हेर्नु भयो भने मैले त्यहाँ भनेको पनि छु हैन त्यही भएर मैले सिलेबस डिस्कस नगरेको कारणले मैले पर्सनली नगरेको कारणले पनि यो प्रब्लम भइरहेको छ मलाई पर्सनली राइट एनीवे त्यसमा त अब कोही बात छैन व्हाट आर बाइगन्स राइट सो नाउ करेक्सन अहिले देखिको हुन्छ सो सब्जेक्टिभ एज वेल एज एमसीक्यूज भनेको छ ड्युरेसन 2 आवर्स यो पनि क्वालिफाइङ इन नेचर दैट मीन्स 100 मार्क्स को पेपर हुँदो रहेछ यो क्वालिफाइङ इन नेचर ओके नेक्स्ट जनरल स्टडीज के आउँछ जनरल स्टडीज मा त्यो एकछिनमा हामीले डिस्कस गर्ने छौं माथिपट्टि गएर दिस इज आल्सो सब्जेक्टिभ एज वेल एज एमसीक्यूज सो व्हाट आर वी आर एज्युमिङ दैट बोथ सब्जेक्टिभ पनि हुन्छ एमसीक्यूज दैट मीन्स अब्जेक्टिभ पनि हुन्छ ओके बिकज सब्जेक्टिभ मात्रै भनेर लेखेको छैन है ओके 3 आवर्स को रिसर्च स्कोरिङ दैट मीन्स फ्रम दिस जनरल स्टडीज यहाँबाट चाहिँ तपाईको मेरिट लिस्टमा के अरे तपाईको मार्क्स जोडिन्छ अलराइट दैट मीन्स फाइनल मेरिटमा मार्क्स कहाँबाट जोडिन्छ पेपर 1 बाट सरी पेपर 2 बाट हैन पेपर 3 जनरल स्टडीज 2 सब्जेक्टिभ एज वेल एज एमसीक्यूज 3 आवर्स स्कोरिङ 300 मार्क्स जनरल स्टडीज पेपर 3 सब्जेक्टिभ बोथ एज वेल एज एमसीक्यूज 3 आवर्स स्कोरिङ 300 मार्क्स स्कोरिङ तपाईको इन्टरभ्यु हुँदो रहेछ 100 मार्क्स को सो दैट मीन्स 300 600 900 1000 दैट तपाईको मेरिट लिस्ट 1000 मा बनिन्छ 1000 मार्क्स मा तपाईको मेरिट लिस्ट बनिन्छ ओके सिम्पल नाउ लेट्स डिस्कस द सिलेबस अलराइट लेट्स डिस्कस द सिलेबस बिकज सिलेबस थाहा नहुन्जेलसम्म हामीले केही गर्न सक्दैनौं हैन सिलेबस थाहा भइसकेपछि हामीलाई थाहा छ के पढ्नु पर्ने हो के पढ्नु पर्ने होइन भनेर ओके र्यान्डम पढेर के फाइदा छ मेन्स एक्जामिनेसन कम्प्रिहेन्सन आउँछ प्रेसर राइटिङ यो त कम्प्रिहेन्सन प्रेसर राइटिङ त लेख्नै पर्यो नि त हजुरहरूले राइट यो डेस्क्रिप्टिभ नै हुन्छ युसेज अफ भोक्याबुलरी मैले भन्दै थिएँ नि भोक्याबमा सायद मेबी अब्जेक्टिभ टाइप हुनु सक्छ ओके सर्ट एसे पनि त हजुरले लेख्नै पर्यो करेक्ट या त उनीहरूले के गर्छन् एउटा एसे दिन्छन् अनि जसरी प्रिलिम्समा गरेको थियो कम्प्रिहेन्सन या त त्यसरी दिन्छन् ओके सो बोथ दुईटै खालको प्रिपरेसन गर्नु पर्यो जनरल स्टडीज पेपर 2 मा जनरल स्टडीज 1 टोटल मार्क्स 300 के आउने रहेछ त सिक्किमको हिस्ट्री भेरी इम्पोर्टेन्ट प्लिज नो सिक्किमको हिस्ट्री जियोग्राफी सिक्किमको हेरिटेज एन्ड कल्चर टुरिज्म एन्ड करेन्ट अफेयर्स ओके हिस्ट्री अफ इन्डिया एन्ड द वर्ल्ड हिस्ट्री अफ इन्डिया अनि वर्ल्ड हिस्ट्री पनि आउँछ मेन्सको लागि ओके salient features of Indian society and societal issues if I complete ethics paper I'll be doing society also okay society paper because सानो छ सके पनि हाल्छ maximum 5-6 वटा क्लासेस मा सकिनु पर्ने हो if I take no YouTube मा त not possible live classes गरेको थियो भने चाहिँ 5-6 वटा क्लासेस सकिन्थ्यो YouTube मा त 5-6 वटा मा त not possible let's see if I get time okay that is something that I'll be doing अनि यो एन्सर राइटिङ फर्मेटमा हुन्छ ओके एन्सर राइटिङ फर्मेटमा हुन्छ पेपर 3 जनरल स्टडीज 2 टोटल मार्क्स 300 एथिक्स एन्ड इन्टिग्रिटी यो आई विल बी कम्प्लिटिङ ओके यो आई विल बी कम्प्लिटिङ इन युट्युब एथिक्स एन्ड इन्टिग्रिटी कम्प्लिट गर्छु म ओके अनि बेस्ड अन दिस न्यू इन्फर्मेसन मैले अहिलेसम्म के एज्युम गर्दै थिएँ भन्दाखेरि एथिक्स एन्ड इन्टिग्रिटी तपाईको सब्जेक्टिभ हुन्छ भनेर
अब्जेक्टिभ पनि हामीले गर्नेछौँ। जस्तै अब्जेक्टिभ कस्तो हुन्छ त भन्दाखेरि तपाईहरुले यो पालि प्रिलिम्स एक्जाम त दिनु भयो नि हैन, क्वेशन नम्बर 90 देखिको जुन चाहिँ क्वेशन नम्बर 100 सम्मको जुन चाहिँ क्वेशन्सहरु छ है, क्वेशन नम्बर 90 देखिको क्वेशन नम्बर 100 सम्म पेपर 2 को क्वेशन्सहरु छ, त्यो पनि तपाईहरुले हामीले भन्न सक्छौं त्यो एथिक्स पेपर हो भनेर। कसरी भन्दाखेरि एथिक्समा पनि दुईटा पेपर हुन्छ हैन, पेपर 1 मा थ्योरी हुन्छ, पेपर 2 मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईलाई प्र्याक्टिकल एउटा सिचुएसन दिएको हुन्छ राइट। जस्तै त्यहाँ क्वेशन्समा पनि सिचुएसन दिएको थियो, करेक्ट हो, त्यो सिचुएसन बेस्ड अन दैट पर्टिकुलर सिचुएसन अप्सन्स दिएको हुन्छ। ओके, मेबी सायद पेपर जुन चाहिँ एथिक्सको पेपर छ, थ्योरी पेपर तपाईले लेख्नु पर्ने डिस्क्रिप्टिभ हुन्छ होला, आई एम एज्युमिङ। ओके, अनि एथिक्स पेपरको जुन चाहिँ पार्ट 2 छ जसमा चाहिँ तपाईलाई त्यो प्रिलिम्समा देखेको थियो नि हो त्यस्तै खालको। ओके, एउटा सिचुएसन दिन्छ, हो सिचुएसनको बेस्ड तपाईले के गर्नुपर्छ त भन्दाखेरि त्यहाँ के गर्नुपर्ने हो, अकॉर्डिङ टु यु व्हाट विल यु डू। ओके, सो बेस्ड अन दैट अगेन यो भलै इट्स भेरी मच जस्तै एथिक्स पेपर जुन चाहिँ छ यो प्राय जस्तो आफ्नो आफ्नो पर्सनल ओपिनियनमा डिटरमाइन गर्ने हो, तर अब्जेक्टिभ टाइपमा त एउटा मात्र राइट आन्सर हुन्छ, करेक्ट। सो यु हैव टु बी भेरी भेरी माइन्डफुल बिफोर सेलेक्टिङ। प्राय जस्तो स्टुडेन्ट्सले मैले यसो विचार गरेको थिएँ 90 देखिको 100 सम्म त क्याजुअली लियो हैन, क्वेशन पेपरको 90 देखिको 100 सम्म। ओके, बिकज इट वाज इजी आई नो, बट इट इज नट भेरी इजी। ओके, अलराइट, बिकज हामीले सोच्नुपर्छ कि कतिजना स्टुडेन्ट्सको मैले देखेको थिएँ कि रङ भएको छ, अलराइट, बिकज दे टुक भेरी मच क्याजुअली हैन, सजिलै त छ क्वेशन पेपर भनेर, तर त्यो सजिलै हुँदैन, बिकज देयर आर सम टेक्निक्स दैट यू आर सपोज टु यूज इवन देयर। आई विल बी डिस्कसिङ दैट थरोली। ओके, एथिक्स एन्ड इन्टिग्रिटीमा साइन्स एन्ड टेक यो पेपर 2 कै सिलेबस होस्, जियोग्राफी एन्ड इन्डिया एन्ड द वर्ल्ड। ओके, अलराइट, सो प्लिज एन्सर राइटिङ प्र्याक्टिस गर्नु होला। यसको पनि अनबर्ड डिजिटल क्लास युट्युब च्यानलमा पनि हामीले एन्सर राइटिङ डेफिनेटली लिएर आउने नै छौँ। ओके, एभ्री डे वुड नट बी पोसिबल, बट yes I'll be bringing. Okay, paper 4 general studies part 3 यसमा के छ भन्दाखेरि environment, biodiversity, disasters management, Indian constitution, polity, international relations, Indian economy, fiscal management and international economics. Now paper 1 को detailed syllabus यहाँ छ। जस्तै सिक्किमको हिस्ट्रीमा के पढ्नु पर्दो रहेछ, टोपोग्राफी, ओके, बायोडाइभर्सिटी, फ्लोरा एन्ड फौना, कल्चर, ल्याङ्ग्वेज एन्ड ट्रेडिसन्स, एथनिक कम्युनिटीज, ओके, डेमोग्राफिक प्रोफाइल अफ सिक्किम, प्रमोसन अफ आर्ट्स एन्ड कल्चर, क्राफ्ट, लिटरेचर, डेभलपमेन्ट अफ कल्चर, इन्फ्रास्ट्रक्चर, यो सबै हजुरहरूले बहुत याद गरेर गर्नुपर्छ कि। ओके, प्लिज गो थ्रु दिस, भेरी भेरी इम्पोर्टेन्ट। अलराइट, हिस्ट्रीमा के आउँछ, अर्ली मेडिभल इन्डियामा फोकस गरेको छ। यु सी, एन्शियन्ट होइन, मेडिभल इन्डिया, ओके, एन्शियन्ट इन्डिया होइन। सो के अरे तपाईँको जे भनेको छ नि त्यही मात्रै गर्नु होला। ओके, प्लिज, बिकज अर्ली मेडिभल इन्डिया भनेको छ, फेरि तपाईँको आइबिसीहरू पढ्नु थाल्यो भने फेरि इट्स वेस्ट अफ टाइम, बिकज आउँदै आउँदैन क्वेसन। मेडिभल इज अर्ली वैदिक एजहरू भनेकै छैन। ओके, कल्चर एन्ड ट्रेडिसन्स इन इन्डिया, कल्चर ड्युरिङ मुगल एम्पायर, ओके, युरोपियन पेनिट्रेसन अफ इन्डिया, ब्रिटिस एक्सपेन्सन अफ इन्डिया, ओके, अर्ली स्ट्रक्चर अफ ब्रिटिश राज कस्तो थियो, स्ट्रक्चर कस्तो थियो, social and cultural developments, Indian responses to British rule factors, okay, that means Indian national movement, okay, leading to Indian nationalism, okay, politics, the foundation of Indian national, partition of Bengal, importance with this movement. यो त हामीले in fact यो पनि गरेको छौँ। in fact जसले यो के अरे मोडर्न इन्डिया त जसले पनि पेड ब्याचेस लिनुभएको छ उहाँकोमा नोट्स छ, यु क्यान गो थ्रु द्याट नोट्स अल्सो। ओके, सो यस, अरू के छ यहाँ, राइज अफ गान्धी पोलिटिक्स, ओके, यु हेभ अलरेडी डन। सेपरेसन मुस्लिम लिग गरिसकेको छौँ हामीले अलरेडी। नेहरूज फरेन पोलिसी यो चाहिँ गरेको छैनौँ। ओके, यो मेन्स, सिन्स इट इज अ मेन्सको पार्ट हो त्यही भएर गरेको थिएनौँ। जस्तै फरेन पोलिसी इन्डिया एन्ड हर नेबर्स 1947 देखिको 1964 यो हामीले जुन चाहिँ प्रिलिम्सको 1 मन्थको क्र्यास कोर्स थियो त्यसमा गरेको छैनौँ होइन हामीले, बिकज दिस वाज अ पार्ट अफ वाट, दिस वाज पार्ट अफ मेन्स, त्यही भएर गरेको थिएनौँ। लिङ्ग्विस्टिक रिअर्गनाइजेसन स्टेज, द्याट मिन्स बेस्ड अन लिङ्ग्विस्टिक्स कतिवटा स्टेज त्यति बेलै भएको थियो नि, बेस्ड अन लिङ्ग्विस्टिक्स स्टेजको विभाजन भएको थियो होइन। सो रिजनलिजम, यस, रिजनल इनइक्वालिटी, भेरी इम्पोर्टेन्ट, रिजनल इनइक्वालिटी प्रिटी मच एभिडेन्ट इन भारत, राइट। ब्याकवर्ड कास्ट, ट्राइब्स, पोस्ट कोलोनियल, सो यु प्लिज गो थ्रु दिस। अरू केही छ, कन्क्वेस्ट अफ अफ्रिका एन्ड अपार्थाइड, अपार्थाइड मोभमेन्ट, द्याट मिन्स वर्ल्ड हिस्ट्री, वर्ल्ड हिस्ट्रीमा, ओके, लेट्स डिस्कस द सिलेबस। वर्ल्ड हिस्ट्रीमा के रहेछ त भन्दाखेरि
पोस्ट कोलोनियल इन्डिया ओके प्रोग्रेस अफ साइन्स ओके रेनेसाबाट सुरु हुने रहेछ रिफर्मेसन इन्लाइटनमेन्ट एन्ड मोडर्न आइडियाज अफ रसो एन्ड कान्ट राइज अफ सोसल आइडियाज ओके कन्क्वेस्ट अफ अफ्रिका अपार्थाइड अमेरिकन रेभोल्युसन्स एन्ड कन्स्टिट्युसन्स फ्रेन्च रेभोल्युसन सबै त प्रायः जस्तो सबै छ अबोलिसन अफ स्लेभरी इङ्ग्लिस इन्डस्ट्रियल रेभोल्युसन्स ओके इम्पेरियलिजम एन्ड कोलोनियलिजम ओके फाइन फाइन सबै छ इनफ्याक्ट राइट सो राइज अफ नाजिजम एन्ड वर्ल्ड वार 2 ओके वर्ल्ड वार 2 सम्म चाहिँ हजुरहरूले पढ्नु पर्ने रहेछ वर्ल्ड वार 1 वर्ल्ड वार 2 सबै थोक All right, now, okay, League of Nations यो त नर्मल भइहाल्यो यो त इन्टरनेसनल रिलेसन्समा पनि हामीले पढ्छौँ League of Nations USSR disintegration of USSR okay disintegration that means 1991 सम्मको वर्ल्ड हिस्ट्री तपाईले पढ्नु पर्छ okay 1991 सम्मको so anyway salient features of Indian society यो सोसाइटीमा त I could have made this video if I get time okay because it's quite interesting because we talk about family just like अब ethics को paper हुन्छ very difficult subject right ethics is very difficult subject why because we talk on something which is not normally spoken in front of camera by people especially हाम्रो particular जुन चाहिँ एरिया छ त्यसमा okay नेपाली content creators हरूले त प्राय जस्तो बनाउनु हुँदैन ethics मा because difficult subjects like for example we do have to talk about LGBTQ based on whatever our biases is okay no matter whatever your biases is regarding any kind of gender okay family test of integrity aptitude about भन्दाखेरि it's quite difficult because हाम्रोमा कतिवटा pre assumptions हरू छ हैन तर we need to always stick with the facts what is right for the society what is not right for the society moral compass very important okay so all these things are there so as you can see kingship family marriage यो सबै प्राय जस्तो यो यसको पनि पार्ट हो ethics को पनि पार्ट हो okay kingship family marriage patriarchy is difficult subject patriarchy because मान्छेले जुन चाहिँ यो फेमिनिजम छ त्यसको अर्थै अर्कै बुझेको छ करेक्ट फेमिनिजम सुरु नै किन भयो कहाँबाट भयो is it a part of भारतको कल्चरमा थियो कि थिएन so all these things are there when I basically come and say that feminism was not part of भारत भनेर भन्दाखेरि कतिजना मान्छेहरू अफेन्ड हुन्छन् but that is the reality right भारत एउटा यस्तो खालको देश हो जसमा चाहिँ फेमिनिजम को सुरुवात नै हुनु सक्दैन थियो why because women were way too empowered in भारत as compared to the west मैले एउटा एक्जाम्पल पनि दिएको थिएँ किन भन्दाखेरि युरोपमा के थियो विच हन्ट एक्ट थियो okay I have already discussed all those things so anyway women education skill based education हरू छ child protection welfare schemes sanitation rural okay यो सोसाइटीमा चाहिने जे इम्पोर्टेन्ट कुराहरू छ सबै it's a part of society okay so please go through this because it's not very because I have to complete this pretty soon यो सबै पढेर पनि फाइदा छैन राइट अहिले health policy schemes health programs in India vulnerable sections okay Paper 3 ethics and integrity ethics human interference essence determinants and consequences in human actions dimensions of ethics ethics in private public relationships okay private ma public relationships role of family role of society educational institutions in inculcating values attitude influence relations of thought behavior moral and political attitude social influence persuasion objective dedication to public services empathy tolerance compassion यो very important subjects no empathy भयो tolerance भयो compassion भयो आजकलको सोसाइटीमा यो जुन चाहिँ भ्याल्युज छ यो हटिँदै गएको छ इनफ्याक्ट राइट एम्पैथी पनि त हटिँदै गएको छ करेक्ट हैन tolerance compassion towards weaker sections ethics in public administration मा पनि ethics बहुतै इम्पोर्टेन्ट छ करेक्ट philosophical basis of governance and probity in governance codes of ethics conduct यो सबै सिलेबसको पार्ट हो यो I'll be covering this okay delivery professional and non-professional interactions potentially beneficial interactions work culture maintenance of confidentiality okay these are all the things okay never mind यो चाहिँ प्राय जस्तो तपाईको यसमा आउँछ जुन चाहिँ ethics को पेपर 2 मा okay science and tech मा के छ role achievements developments खासमा यस्तो आउनु पर्ने हो नि हैन मेन्सन छ नि सिलेबसमा खासमा साइन्स को सब्जेक्ट जुन चाहिँ छ पेपर कस्तो हुनु पर्ने हो त जुन चाहिँ पेपर प्रिलिम्स मा आएको थियो let's discuss the syllabus of science yeah science and technology role achievements and developments practical approach roles achievements अहिले साइन्स मा के अचिभ भएको छ त्यो हैन मैले नानीहरुलाई त्यही पढाएको पनि थिए इनफ्याक्ट करेक्ट तर आउँदै आएन के आयो फिजिक्स केमिस्ट्री
मेन कन्सेप्ट्स अफ लाइफ साइन्स ओके लाइफ साइन्सको बारेमा हुनुपर्ने हो द सेल बेसिक युनिट अफ लाइफ प्रायः जस्तो बायोलोजी आउँथ्यो मैले भनेको थिएँ नि क्लासिफिकेशन्स अफ लिभिङ अर्गानिजम्स न्युट्रिसन्स ओके डायटेटिक्स रेस्पिरेसन्स ब्लड एन्ड ब्लड सर्कुलेसन्स एन्डोक्राइन सिस्टम यो के को सबै यो बायोलोजीको रिप्रोडक्टिभ सिस्टम्स एनिमल बायो कम्युनिकेसन्स होइन जेनेटिक्स हेल्थ हाइजिन एल्कोहोलिजम ओके इलेक्ट्रोस्ट्याटिस्टिक्स करेन्ट एनर्जी ओके यो इलेक्ट्रिसिटी रहेछ उयसमा लज अफ मोसन फिजिक्स चार्ज अफ म्याग्नेटिजम नाउ एभ्रिथिङ इज देयर नो थर्मोडाइनामिक्स इज अल्सो देयर एसिड बेसिस यो सबै केमिस्ट्री हो यो एसिड बेसिस एन्ड सल्ट्स रोबोट खासमा चाहिँ यहाँबाट आउनुपर्ने हो नि होइन यहाँबाट कतिवटा क्वेसन थियो भन्नुहोस् त यो पालिको प्रिलिम्समा कतिवटा चाहिँ थियो थिँदै थिएन खासमा यहाँबाट आउनुपर्ने टेकबाट रोबोटिक्स अटोमेसन आर्टिफिसियल इन्टेलिजेन्स मोबाइल कम्युनिकेसन कम्प्युटर सिस्टम आर्किटेक्चर अपरेटिङ सिस्टम कम्प्युटर नेटवर्क्स यो के हो क्रिप्टोग्राफी होला होइन एन्ड नेटवर्क सेक्युरिटी रिलेसन डेटाबेस म्यानेजमेन्ट सिस्टम्स यहाँबाट आउनुपर्ने हो नि होइन प्रायः जस्तो टेकबाट आउँछ होइन तर होइन एकदम प्योर हार्डकोर साइन्सबाट आएको छ यहाँबाट यो एरियाबाट प्रायः जस्तो आउँदैन थियो बट एनिवे जियोग्राफीबाट फिजिकल वेदर एन्ड क्लाइमेट रिभर्स ओके नर्मल एग्रिकल्चर रेभोल्युसन्सहरू ल्यान्डस्लाइड्स अर्थक्वेक्स डिग्रेडेसन डिफरेस्टेसन यहाँ अब डिग्रेडेसन डिफरेस्टेसन यो पार्ट अफ के पनि हो भन्दाखेरि हाम्रो इन्भाइरोमेन्ट पनि हो होइन बायोस्फियर सेलिन फिचर्स अफ वर्ल्ड फिजिकल जियोग्राफी साइक्लोन यस भेरी इम्पोर्टेन्ट दिज आर अल द थिङ्स वी हेभ डिस्कस्ड इन द क्लास WWF प्लिज गो थ्रु दिस इन्टरनेसनल ट्रेड फर इन्डेन्जर्ड स्पिसिस साइट्समा करेन्ट एफेयर्समा ओके सो पेपर 4 मा इन्भाइरोमेन्ट बायोडाइभर्सिटी डिजास्टर्स म्यानेजमेन्ट छ CBD हामीले अलरेडी डिस्कस गरिसकेको छौँ दिस आर अल द थिङ्स ओके कतिवटाकोमा एसडिजिज मैले भनेको थिएँ एसडिजिज पढ्नुपर्छ भनेर इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट ओके दिज आर अल द थिङ्स ओके सलिड हजार्डियस वेस्ट म्यानेजमेन्ट सिस्टम्सहरू वेस्ट म्यानेजमेन्ट सिस्टम अलिकति मजाले पढ्नु होला बिकज योपालि के भन्छ सिक्किमले वेस्ट म्यानेजमेन्टमा पनि एउटा सम अवार्ड पाएको छ राइट सो यु मे एक्सपेक्ट सम क्वेसन फ्रम देयर ओके करेन्ट एफेयर्ससँग पनि रिलेट गरेर पढ्नु होला भेरी इम्पोर्टेन्ट अलराइट त एनिवे यो त अब पोलिटी त तपाईँलाई भन्नै पर्दैन बिकज इट्स क्वाइट इजी राइट पोलिटीमा के ह्युमन राइट्स आरटिआई एक्ट ई गभर्नेन्स स्ट्याट्युटरी युएनपी प्रायः जस्तो पोलिटी त सजिलै हुन्छ इन्डियन इकोनोमीबाट कतिवटा चाहिँ क्वेसन आयो यो पालि प्रिलिम्समा आई एम सो डिसअपोइन्टेड इन्डियन इकोनोमीबाट क्वेसन्स नआएको देख्दाखेरि बिकज वी हेभ सो मच नाइसली के अरे हामीले गरेको थियौँ होइन कति मजाले गरेको थियौँ पढेको थियौँ इन्डियन इकोनोमी तर आउँदै होइन लाइक लिटरली मैले फर्स्टमा भनेको थिएँ नीति आयोगलाई मजाले पढ्नु भनेर वाइ बिकज यहाँ हेर्नुहोस् नीति आयोग बहुतै इम्पोर्टेन्ट थियो तर कतिवटा क्वेसन्स आयो खै पिडिएसबाट आएन पिपिपी पब्लिक प्राइभेट पार्टनरसिप एसइजेडबाट एमएसएमईबाट आएन स्टक मार्केटबाट आएन युसी कहीँबाट आएन मनरेगाबाट आएन ओके आसियन नेसन्स नथिङ ओके सो दिस वाज इट प्लिज गो थ्रु दिस नाउ वी हेभ अलरेडी डन ओके सो विथ दिस आई वुड लाइक टु कम टु एन्ड अफ टुडेज भिडियो अन्त फेरि तपाईँहरूको एथिक्सको क्लास आउँदैछ ओके नाउ विल बी डुइङ कन्टिन्युसली कतिवटा क्लासेस एथिक्स गर्छौँ कम्प्लिट गर्छु अनि मात्रै सोसाइटीको सायद म क्वेसन्सहरू लिन्छु होला एन्ड विथ रेस्पेक्ट टु मेन्स जुन चाहिँ एन्सर राइटिङ छ हो त्यो पनि विल बी डुइङ सम बिफोर द एक्जाम ओके सो थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो आई होप यु हेभ अ ग्रेट डे टुडे अलराइट थ्याङ्क यू भेरी मच आई विल मिट यु इन द नेक्स्ट क्लास